नमस्कार। स्वर सम्राट स्वर्गीय नारायण गोपालद्वारा गाएको यो अति नै चर्चित गीत, साह्रै मार्मिक गीत छ। यो सबैले मन पराएको गीत र म पनि यो गीत मन पराउनबाट अछुतो रहन सक्दिनँ। जसले गर्दा यो गीत गुनगुनाउन गइरहेको छु। यस्तै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी। यस्तै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी। यस्तै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी। भिड छ म भिडमा आफूलाई बिलाइदिन्छु, बिर्सिदिन्छु आफूलाई होसमा हराइदिन्छु। भिड छ म भिडमा आफूलाई बिलाइदिन्छु, बिर्सिदिन्छु आफूलाई होसमा हराइदिन्छु। कि त लुकी यतै कतै रोइदिन्छु सुस्तरी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी। यस्तै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी। च्यातिदिन्छु आफूलाई बालिदिन्छु साँझमा, फालिदिन्छु आफूलाई दिनहरूको माझमा। च्यातिदिन्छु आफूलाई बालिदिन्छु साँझमा, फालिदिन्छु आफूलाई दिनहरूको माझमा। गाइदिन्छु गीत आफ्नो आफैलाई नै पी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी। यस्तै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी, हाँसोमा लुटाइदिन्छु आफू आँसुमा डुबी। यस्तै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी। हेलो नमस्ते, म भेषराज भण्डारीको। आज म यो सङ्गीत सम्बन्धी एउटा कुरा गर्न गइरहेको छु, साथै एउटा गीत गाउन पनि गइरहेको छु। हामी सबैलाई थाहा छ, स्वर सम्राट स्वर्गीय नारायण गोपालले धेरै नै कर्णप्रिय गीतहरू गाउनुभएको थियो। सारा नेपालीहरूको मन जित्न सफल हुनुभएको थियो। त्यसैले त आज हामी उहाँलाई चिन्छौँ। उहाँ स्वर सम्राट बन्नुभएको छ। हामी सबै नेपालीहरूको ढोकढोकीमा बस्न सफल हुनुभएको छ र हामी सबैलाई मनपर्छ उहाँको गीतहरू। म पनि त्यसबाट अछुतो रहन सक्दिनँ। त्यसैले गर्दा उनै स्वर्गीय नारायण गोपालको स्मृतिमा म एउटा गीत गाउन गइरहेको छु। र साथसाथै आजभन्दा करिब 30 वर्ष अगाडि 2047 साल मङ्सिर 19 गते स्वर सम्राट स्वर्गीय नारायण गोपालको निधन भएको थियो। र उहाँको निधनमा संयोगवश भनौँ अथवा भाग्यवश भनौँ, म पनि उहाँको शवयात्रामा सहभागी हुने मौका पाएको थिएँ र स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई अन्तिम श्रद्धाञ्जली दिन सफल भएको थिएँ। र त्यो कुरो आज पनि मेरो मनमा अस्ति जस्तो लाग्छ। र एउटा उहाँको यो गीत म गाउन गइरहेको छु। लौ सुन म भन्छु मेरो राम कहानी,
लौ सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाम सयौं दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खान्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी। त्यो एक दिनको घाम सयौं दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरे, मैले आगो माथि पनि नाची हेरे। जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै नौलो पाएँ। यही गीत साँचे पछिलाई निशानी। त्यो एक दिनको घाम सयौं दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। हवस्, नमस्ते। नमस्ते, म भेषराज भण्डारीको कलाकारिता भन्ने कुरोलाई राष्ट्रियताले विभेद गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र जति पनि कलाकारहरू स्वदेशमा विदेशमा फैलिएर रहेका छन् र ती कलाकारहरूको योगदानको आधारमा तिनीहरू विशिष्ट, अत्यन्त लोकप्रियको रूपमा रहेका छन्। नेपालका कलाकारहरूमा विशेष गरी गायक, कलाकार, सङ्गीतकार, रचनाकारले धेरै ठुलो भूमिका खेलेका हुन्छन्। नेपालका कलाकारहरूका साथसाथै मलाई मनपर्ने कलाकारमा भारतीय कलाकारहरू पनि पर्छन्। तीमध्ये एकजना वरिष्ठ कलाकार, गायक किशोर कुमार एक हुन्। किशोर कुमारले अत्यन्त कर्णप्रिय गीतहरू गाएर विश्वव्यापी रूपमा सबैको धड्कनमा छाएका छन्। हुन त उनीको अल्पायुमा नै देहावसान भएको रहेछ। भए पनि छोटो समयमा उनले गरेको यत्रो ठुलो योगदान जुन छ, यो अत्यन्तै सराहनीय छ, अत्यन्तै मननीय छ र उनी स्वर्गीय किशोर कुमार सम्मानको एउटा पात्र छन्। उनलाई सारा दुनियाँका मान्छेहरूले चाहिँ मन पराउँछन्। दुनियाँका मान्छेहरू उनका गीतहरू सुन्छन् र साँच्चै कर्णप्रिय छन्। यहाँ एउटा गीत छ जुन किशोर कुमारले गाएका थिए। हुन त उनको 42 सालको अल्पायुमै निधन भएको रहेछ। 1987 मा जन्म भएर 1987 मा जन्म भएर 42 इयर्सको छोटो
उमेरमै उनले चाहिँ यो धरती त्यागेका रहेछन् भन्ने कुरो मलाई थाहा हुन आएको छ। र अहिले मैले उनले गाएको जुन एउटा अत्यन्तै लोकप्रिय गीत गाउन गइरहेको छु, जुन चाहिँ हिन्दी फिल्म यारानामा समावेश गरिएको रहेछ, त्यही गीत हो, सुनिदिनु होला। छूकर मेरे मन को किया तूने क्या इशारा, छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा। तू जो कहे जीवन भर तेरे लिए मैं गाऊं, तेरे लिए मैं गाऊं, गीत तेरे बोलों पे लिखता चला जाऊं, लिखता चला जाऊं, मेरे गीतों में तुझे ढूंढे जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा। आजा तेरा आंचल ये प्यार से मैं भर दूं, प्यार से मैं भर दूं, खुशियाँ जहाँ भर की तुझको नजर कर दूं, तुझको नजर कर दूं, तू ही मेरा जीवन, तू ही जीने का सहारा, छूकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छूकर मेरे मन को किया तूने क्या इशारा। नमस्ते।